चंके चंके पंखी अब जब सन्तोष सिसित मेरो भेट भयो फिल्मको निर्माता उहाँसित एउटा सिनेमा गर्ने क्रममा चाहिँ कस्तो किसिमको सिनेमा गर्ने भन्ने कुरामा डिस्कसन थियो। यो बिचमा धेरै नै स्टोरीहरू हेऱ्यौँ हामीले, तर मलाई पनि एउटा चाहिँ उहाँलाई चाहिँ विशेष गरेर कमेडी सिनेमा बनाउने इच्छा थियो, अनि फेरि मलाई पनि त्यो कमेडी टाइपको सिनेमा बनाउने इच्छा त थियो, तर कमेडीको साथमा चाहिँ मलाई एउटा जहिले पनि मेरो मनमा थियो कि एउटा लभ स्टोरी सिनेमा बनायो, सबै किसिमको सिनेमाहरू बनायो, एउटा राष्ट्रसित रिलेटेड केही सिनेमा बनाउन पाएदेखि एउटा एउटा नेपाली हुनुमा अथवा चलचित्रकर्मीको हिसाबले एउटा राष्ट्रको बारेमा केही सोच्न पाउनु एउटा पाए हुन्थ्यो अथवा केही गर्न पाए हुन्थ्यो मेरो मनमा भावना थियो। त्यही हिसाबले चाहिँ हामीले अलिकति कमेडीलाई ब्याकग्राउन्ड बनाएर पनि यो चङ्के चङ्के पङ्खेको तिनवटा क्यारेक्टरलाई निकालेर चाहिँ बनाउँदा बनाउँदै एउटा देशसित रिलेटेड भनौँ न एउटा करेन्ट सिचुएसनसँग पनि र अर्को हरेक नेपालीमा चाहिँ को अन्तर्मनमा चाहिँ मेरो देश यस्तो भइदिए हुन्थ्यो र अथवा मेरो भविष्य मेरो देशमै सुरक्षित भइदिए हुन्थ्यो, मैले विदेशको सपना देख्न नपरे हुन्थ्यो भन्ने किसिमको भावना हरेक नेपालीको मनमा चाहिँ छ। यो कुरा थाहा थियो, ममा पनि थियो त्यो कुरा, तर त्यो चिज चाहिँ त्यो नेपालीहरूले आफ्नो मनको भावनालाई कहाँ लगाएर पोख्ने त, कहाँ लगाएर भन्ने, सडकमा गएर चिच्याएर त काम छैन। सिनेमा एउटा यस्तो माध्यम थियो जसको थ्रोबाट चाहिँ हामीले ती आम नेपालीहरूको भावनालाई चाहिँ चलचित्रको माध्यमबाट चाहिँ हरेक नेपाली कहाँ पुर्याउन सक्छौँ अथवा हाम्रो देश चलाउने लिडरसँग पुर्याउन सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो चिजहरूलाई समायोजन गरेर चाहिँ एउटा चङ्के चङ्के पङ्खी बनाउने डिसिजन भयो र आज अब रिजल्ट आउँदै नै छ। यो फिल्मको ट्रेलर हेर्दाखेरि पनि अब आउँदाखेरि रङ्गदे बसन्तीसँग हल्का फ्लेभर आउने हो कि जस्तो हुन्छ, के छ हेर्नुहोस् न, एउटा समस्या छ नेपालमा, के समस्या छ भन्दाखेरि एउटा लभ स्टोरी सिनेमा बनायो ए टाइटेनिकसित लगाएर कम्पेयर गरिदिन्छन् है, अनि फेरि तपाईँको कमेडी सिनेमा बनायो तपाईँको बलिउडको थ्री इडियट्सहरूसित लगाएर जोडिदिन्छन्, अब पेट्रियोटिक सिनेमा बनायो रङ्गदे बसन्तीसित लगाएर जोडिदिन्छन्, समस्या के छ नेपालमा? एउटा त युथहरूले गरेको राष्ट्रप्रेम खालि रङ्गदे बसन्ती मात्र हो त, कि त इन्डियनहरूले मात्र राष्ट्रप्रेम गर्छन् होइन, अब अलिकति हिस्टोरिकल फिल्म बनायो भन्दाखेरि सिधै भगत सिंहसित लगाएर जोडिदिन्छन्, कि नेपालीहरूको आफ्नो आइडेन्टिटी छैन र नेपाली चङ्के चङ्के पङ्खे नेपाली क्यारेक्टर होइनन्, इन्डियामा त चङ्के चङ्के पङ्खे छैनन् होला, होइन ती चङ्के चङ्के पङ्खेले आफ्नो पृष्ठभूमिबाट गरेको स्ट्रगल आफ्नो पृष्ठभूमिबाट गरेको देशको प्रेम हो यो, यसलाई त्यसरी रङ्गदे बसन्तीसित जोड्नु उचित छैन। ल ठिकै छ, मलाई त राम्रै हो कि रङ्गदे बसन्ती एउटा सुपरहिट सिनेमा एउटा ऐतिहासिक सिनेमा एउटा त्यो सिनेमा रिलिज हुँदाखेरि अथवा त्यसले गरेको बिजनेसको एउटा हिस्ट्री छ त्यसमा, त्योसित जोड्दाखेरि पक्कै पनि खुसी लाग्नुपर्ने हो, खुसी लाग्ला पनि, तर पनि एउटा के छ भने हाम्रो आफ्नै किसिमको कन्टेन्ट हो, हामी किन सिनेमा नहेरिकन यति धेरै प्रेरित गर्छौँ? अब धेरै दिन कुर्नु पनि छैन, असोज 8 गते रिलिज हुँदैछ, हेर्नुहोस् रङ्गदे बसन्ती हो कि अब के बसन्ती हो, एकदम ठुलो बजेटमा बनाउनु छ यो फिल्म होइन, कस्तो एउटा कस्तो उ भइरहेको छ हुन्छ नि बिजनेस वाइज उ गर्दाखेरि रिस्क छ कि छैन? अब मलाई के लाग्छ भन्दाखेरि ठुलो बजेट भन्छन् खालि ठुलो बजेट, आखिर सिनेमालाई लाग्ने बजेट यही हो, किन नबुझेको मान्छेहरूले किन चाहिँ खालि 30-40 लाख 40-50 लाखको पछि परेर बसेको, सिनेमामा त हामीले खर्च गर्नुपर्छ, सिनेमा बनाउँदाखेरि त्यसको मेकिङलाई ध्यान दिनुपर्छ, सिनेमा भनेको स्टोरीलाई स्क्रिप्टलाई जस्ट खिच्ने मात्र होइन, सिनेमाभित्र सिनेमा भनेको हेर्ने चिज हो, सिनेमाभित्र तपाईँको आर्ट डाइरेक्सन हुन्छ, सिनेमाटोग्राफी हुन्छ, लोकेसन्सको भ्यालु हुन्छ, सेट्सको भ्यालु हुन्छ, कस्ट्युमको भ्यालु हुन्छ होइन, टेक्नोलोजीको भ्यालु हुन्छ, यी सब चिजहरू गर्दा लाग्छ सिनेमा, अरूलाई पारिश्रमिक दिनुपर्छ, फ्रीमा काम गराउनु हुँदैन, यी सब सिनेमाभित्र पर्ने चिजहरू यो सब मिलाएर गर्दाखेरि बजेट लाग्छ। मेरो पहिलो सिनेमादेखि नै अरू चलचित्रभन्दा अलिक बढी नै खर्च भएको छ, भनेको मतलब मलाई धेरै पैसा दिएको होइन कसैले पनि, त्यो कारणले गर्दाखेरि सिनेमालाई बजेट लाग्छ, यो कुरालाई ध्यानमा राखिदिनुपर्छ र हाई बजेट भनेको आजको दिनमा अबको सिनेमा बनाउँदाखेरि चाहिँ यतिको बजेट चाहिँ यसको नियर अबाउट बजेट चाहिँ लाग्छ, 30-40 लाखमा हामीले हेर्न खोजेको जस्तो हिन्दी सिनेमा इङ्ग्लिस सिनेमा बसेर चल्ने हलमा बसेर हेर्ने टाइपको सिनेमा बनाउन सकिँदैन। एक्टिङमा चाहिँ कसरी सुरुवात भयो, कसरी चाहिँ एक्टिङमा उभियो?
अब अभिनयको मेरो यात्रा चाहिँ अति अजीबको छ. म खास पहिला जुन फिल्म स्कुल पढेँ त्यति बेला मलाई मैले चाहिँ एक्टिङ नै गर्छु भनेर एक्टिङ नै मेरो विषय अभिनयमै हो. फिल्म मेकिङ पुरै पढ्नु परे पनि मेरो स्पेसलाइजेसन चाहिँ एक्टिङ नै थियो. र त्यति बेला मैले एक्टिङहरू पनि गरेँ, तलन जस्तो टेलिसिरियल गरेँ जसबाट म एकदम राम्रो भयो, मलाई मान्छेहरूले चिन्नुहुन्छ. आजको दिनसम्म पनि इभन 9-10 वर्ष पछिसम्म पनि आजसम्म पनि दलनको मानव भनेर चिन्नुहुन्छ. र त्यसपछि निर्देशनमा मेरो लाइफमा टर्निङ पोइन्ट आयो, म निर्देशनतिर गएँ. आज 8-9 वर्षदेखि म निर्देशनमै छु. र अभिनय योभन्दा अगाडि अझै पनि म गरेँ, जो आलोक निम्बङद्वारा निर्देशित चलचित्र थियो, त्यो मेरो होम प्रडक्सन पनि थियो. त्यसरी अहिलेको चलचित्रमा चाहिँ एक्टिङ गर्ने मेरो सोच थिएन. म त सँगैसँगै पङ्के खोजि नै रहेको अवस्थामा चाहिँ हाम्रो निर्माता सन्तोष सेनज्यूले चाहिँ मेरो अभिनय अझै पनिको अभिनय हेरेर चाहिँ एउटा क्यारेक्टर चाहिँ तपाईँले गर्नै पर्छ भनेर फोर्स गर्नुभयो. र त्यसरी चाहिँ मैले यो चलचित्रमा चाहिँ अभिनय गरेको हुँ. एक्टिङको चाहिँ फर्स्ट फिल्म चाहिँ कसरी भयो? फर्स्ट फिल्म त अझै पनि नै हो. एउटा ठुलो पर्दामा चाहिँ, सानो पर्दामा चाहिँ दलन थियो. ठुलो पर्दामा त्यो चाहिँ त्यो पनि आलोक दाईसित चलचित्र बनाउने भन्ने कुरामा हुँदा मलाई हामीले चलचित्र बनाउने भन्ने कुरामै त्यसमा म खेल्ने भन्ने कुरा चाहिँ थियो. तर अचानक फेरि राय आलोक दाईसित कुरा गर्दा आलोक दाईले तपाईँ खेल्ने मात्र म निर्देशन गर्छु भनेर पनि भन्नुभयो. र म एउटा एक्टिङको स्टुडेन्ट पनि हुँ र अभिनय गर्ने क्षमता छ ममा है. त्यो कारणले पनि एक्टिङ गरौँ भन्ने थियो, किनभने त्यो अझै पनि मा पनि तपाईँको जुन किसिमको क्यारेक्टर बनाइएको थियो त्यो एउटा काठे क्यारेक्टर, त्यो मेरो जिन्दगीसित धेरै नै मेल खाने क्यारेक्टर पनि थियो. त्यसरी अभिनयमा चाहिँ सिनेमामा सुरु गर्यो. अब यसमा कन्टिन्युटी दिनु सँगैसँगै पङ्खेमा खेल्नुमा चाहिँ मेरो इन्ट्रेस्ट भन्दा पनि प्रड्युसरको इन्ट्रेस्ट थियो ज्यादा. र प्रड्युसरको इन्ट्रेस्टबाट जब स्क्रिप्टबाट मैले एज एन एक्टरको रूपमा स्क्रिप्टलाई हेर्न थालेँ, त्यसपछि मेरो इन्ट्रेस्ट अझै धेरै बढ्दै गयो र आज चाहिँ एउटा राम्रो काम भएको छ. अझै पनि सबै कुरामा तारिफ योग्य थियो तपाईँको एक्टिङदेखि लिएर सबै कुरा, तर चल्न सकेन खासमा त्यसले के भयो जस्तो लाग्छ त्यो फिल्म? त्यो चाहिँ म पनि अहिलेसम्म सोचिरहेको छु. र मलाई जति पनि साथी मिडियाकर्मी साथीहरू हुनुहुन्छ अथवा अझै पनि हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ त्यति राम्रो सिनेमा किन चलेन, जसको म अहिलेसम्म नै उत्तर खोजिरहेको छु. म अनुत्तरित छु यसको विषयमा. कहिलेकाहीँ राम्रो सिनेमाहरू पनि चल्दैन रहेछन्, कहिलेकाहीँ नराम्रो सिनेमाहरू पनि चल्छन्. हो, यो एउटा सिनेमा राम्रो तर दुर्भसत्य कुरा चाहिँ के हो, सिनेमा राम्रो बनाउनु नै पर्छ चल्नको लागि. कहिलेकाहीँ यस्तो एक्सिडेन्टहरू हुन्छ, त्यो एक्सिडेन्टमा एउटा अझै पनि परेको हो. हजुर, फर्स्ट फिल्म गर्नुभन्दा 10 वर्ष अगाडिदेखि चिनेको. उहाँले मलाई धेरैमा काम गराउन खोज्नुभएको थियो, तर मैले त्यति बेला गरिनँ. यो म्युजिक भिडियोहरूमा मलाई त्यति इन्ट्रेस्ट थिएन, त्यस कारणले गर्दा सिनेमामा गरेँ. एउटा कुशल, एउटा निकै नै ट्यालेन्टेड म्युजिक भिडियो निर्देशक र चलचित्रको निर्देशक र एउटा गुड ह्युमन बिङ. पूजा शर्मासँग तपाईँको कन्टिन्युस फिल्महरू ब्याक टु ब्याक गरिराख्नु भएको छ होइन, के छ खासमा पूजा शर्मासँग सम्बन्ध? कि किन ब्याक टु ब्याक पूजा शर्मालाई नै सुदर्शनले चुज गर्नुको कारण चाहिँ? यो एउटा कोइन्सिडेन्ट भनौँ अथवा के भनौँ, पूजा शर्मालाई बाबुरामजी र मैले बनाएको मधुमास चलचित्रमा हामीले अफर गरेको हुँ. त्यो सिनेमामा सँगै काम गरेको, जुन सिनेमाबाट उहाँले अवार्डहरू पनि जित्नुभयो, राम्रो कामको तारिफ पनि पाउनुभयो. त्यसपछिको चलचित्र भनेको अझै पनिमा मैलेभन्दा बढी फोर्स पुनमजीले गर्नुभएको थियो त्यो चलचित्रमा खेलाउनुको लागि. र निर्देशक पनि आलोक निम्बङ भएर निर्देशक आलोक निम्बङलाई कसैले पनि प्रेसर गर्न सक्दैन, उहाँकोले पनि गर्नुभएको, त्यसमा मेरो कुनै हात छैन. मलाई सोध्नुभयो पूजालाई लिँदा के हुन्छ, मैले त मसित काम गरिसकेको हुन्छ, लिँदा हुन्छ भनेर भने. त्यसपछि जहाँसम्म सँगैसँगै पङ्खेको कुरा भयो, सँगैसँगै पङ्खेको स्क्रिप्ट नबन्दै हाम्रो सन्तोषजीले चाहिँ मधुमास हेर्नुभएको रहेछ. र उहाँले के हिसाबले स्क्रिप्ट बन्दा बन्दै उहाँलाई त यो पनि थाहा छैन कि पूजा ओरिजिनल्ली चाहिँ उसको टेलिभिजन रिपोर्टर पनि हो भने थाहा थियो कि थाहा थिएन पनि थाहा छैन. मलाई चाहिँ थाहा थियो त्यो कुरा, तर मैले नै केही नभन्दाखेरि नै सन्तोषजीले चाहिँ मलाई तपाईँको मधुमासको नायिका पूजा शर्मा मनपर्छ, उसलाई चलचित्रमा राख्दा के हुन्छ भनेर भन्नुभयो. मैले भने ओके, मसित काम गरिसक्यो, 2-2 चलचित्र गरिसक्यो, ओके भने. त्यसपछि त पछि पनि उहाँले गर्नुभयो, उहाँसित एउटा पक्कै पनि चङ्कीसँगमा गरेको कामको खुसीले नै उहाँले नेक्स्ट प्रोजेक्टमा राख्नुभयो होला. र यसको सबै कुराको जिम्मेवारी चाहिँ सुदर्शन थापालाई मात्र सोधिन्छ, वास्तविकता कुरा चाहिँ यो हो.
सम्बन्ध छ नि किन छैन एउटा असल मित्र सम्बन्ध वा उ भएर सँगले रिपिट गरेको भन्ने हुन्छ नि आउँछ नि के हैन एउटा असल साथीको सम्बन्ध छ एउटा अभिनेता र अभिनेत्रीको सम्बन्ध छ एउटा निर्देशक र अभिनेत्रीको सम्बन्ध छ त्यस बाहेक अरु सम्बन्ध भनेको के हुन सक्छ त्यसपछि अरु सम्बन्ध भनेको अब बजारमा आउने सम्बन्धहरु भनेको मान्छेले भन्न पाउँछन् तर एउटा कुरा के हो भन्दाखेरि पूजा शर्माको मेरो अहिलेसम्मको सम्बन्ध चाहिँ एउटा मित्र एउटा असल साथी एकअर्काको वेलविशरको रूपमा लिन सकिन्छ प्रेम गीतमा मलाई एउटा निकै नै राम्रो लभ स्टोरी मेरो एउटा साथीसँगको गर्नु इच्छा थियो जुन प्रेम गीत हो प्रेम गीतमा चाहिँ म एउटा फुल्ली डाइरेक्टर भएर काम गर्ने इच्छा थियो मैले केही समयदेखि फुल डाइरेक्टर मात्र भएर काम गरिरहेको थिइनँ एक वर्षदेखि त्यही भएर यो सालमा मेरो डाइरेक्सन गरेको मुभी पनि थिएन 71 सालमा अब 72 सालमा दुईवटा हुँदैछ होइन त्यो कारणले गर्दाखेरि म त्यसमा एउटा फुल्ली डाइरेक्टर भएर काम गर्ने इच्छा थियो र त्यसमा नयाँ एक्टरको जन्म भएको छ नेपाली फिल्म इन्डस्ट्री हेर्दाखेरि कस्तो लाग्छ सुन्दर लाग्छ राम्रो लाग्छ त्यही भएर नै म यहाँ छु र भविष्य पनि राम्रै देखिरहेको छु किन भन्दाखेरि हामी आज आँतिनु हुँदैन हिजोबाट हिजोको अनुभवले आज हुन्छ आजको अनुभवले भोलि हुन्छ त्यस कारणले गर्दा आज जुन जस्तो किसिमले काम गरिरहेको छु त्यो किसिमले आफ्नो फ्युचर राम्रै देखिरहेको छु र एक दिन नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्नको लागि सबैजना ललायित हुनेछन् नेपाली फिल्म इन्डस्ट्री त्यो बन्नेवाला छ त्यसको लागि हामी जस्तो मान्छे सबै मान्छेले मेहनत गरेर बनाउनुपर्छ त्यो क्षेत्र र त्यस कारणले मलाई नेपाली चलचित्र क्षेत्र एकदमै मनपर्छ एकदमै माया गर्छु र मलाई कसैले यसलाई नराम्रो भनेको मन पनि पर्दैन चङ्की सङ्की पङ्की यसकारण हेर्नुपर्छ चङ्की सङ्की पङ्की एउटा मनोरञ्जनको माध्यम मात्र नभएर यो चलचित्रले चाहिँ एउटा नेपाली आम नेपालीको मनभित्र लुकेको एउटा भावना एउटा चाहना एउटा सपना एउटा भविष्य बोकेको छ नेपालीहरूले नेपाल नेपाल भएको हेर्न चाहन्छन् नेपालमा आफ्नो भविष्य सुरक्षित चाहन्छन् त्यो चिजहरूलाई चाहिँ एउटा सुन्दर नेपाल बनाउनको लागि चाहिँ के चिजहरूको विरोध गर्नुपर्छ र सङ्गीत सङ्गीत पङ्के जस्ता आजको युथहरूले कस्तो किसिमको रोल खेल्नुपर्छ भन्ने चिज चाहिँ जोडिएको छ त्यस कारणले गर्दाखेरि यो युथ चलचित्र मात्र होइन यो आम नेपालीको भविष्यसित जोडिएको चलचित्र भएको कारणले गर्दाखेरि चाहिँ एउटा राष्ट्रसित प्रेम छ नेपाली हुनुमा गर्व छ भनेदेखि यो चलचित्र हेर्नु जरुरी छ अन्तिममा दर्शकहरूलाई यो भन्न चाहन्छु कि अब सिनेमाको बारेमा त लगभग मैले सबै कुरा भनिसकेको छु अब असोज 8 हाम्रो देशमा आएको नयाँ संविधानपछिको पहिलो रिलिज हुने नेपाली कथानक चलचित्र चङ्खे सङ्खे पङ्खे तपाईँहरूलाई नाम याद छ असोज 8 गते यसको रिलिज छ गएर हेरिदिनु होला देशप्रति आफ्नो माया देखाइदिनु होला चलचित्र राम्रो चलचित्रलाई साथ दिनुहोला भन्न चाहन्छु